सुटमा पनि एकदमै सहज तरिकाले काम भयो र रञ्जितजीसँग अब फर्स्ट टाइम स्क्रिन सेयर इन एउटा म्युजिक भिडियोमा भयो सो इट वाज भेरी ग्ल्याड टु वर्क विथ यु छुटको क्रममा चाहिँ एकदमै रमाइलो लागेको पल अझै पनि सेयर गर्दैछु रमाइलो भन्दा पनि एट द एन्ड अफ सुट मलाई एकदमै ज्वरो आएको थियो त्यो दिन लाइक त्यो त्योभन्दा दुई दिन अगाडि चाहिँ पानीमा भिज्न पर्ने सर्ट थियो एउटा अर्को प्रोजेक्टमा होइन दिनभरि भिजाएको थिएँ चिसोमा अनि त्यो लास्ट पार्टमा चाहिँ अलिकति एकदमै मैले गर्दाखेरि सबैलाई रस पनि भएको थियो एकदमै बिरामी भएर चाहिँ लगभग कोल्याप्सै हुनुपर्ने जस्तो स्थिति आएको थियो त्यही भएर लास्ट लास्टमा पनि अलिकति मेरो फेस अलिकति डाउन देखाएको छ तपाईँले चाहिँ एउटा हिन्दी फिल्म कमी होइन हिन्दी फिल्म हिन्दी हो नेपाली त्यो अब प्लानिङ चाहिँ अहिलेसम्मको प्लानिङमा चाहिँ चैतको लास्टमा छ www.fewatimes.com नमस्कार सबैजनालाई अब भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि ओभरअल रिजल्ट अब हजुर सबै सक्नुभयो एक्सपिरियन्स त्यो दिनको सुटिङको एक्सपिरियन्स चाहिँ अब जस एकदमै कम्फर्ट जोनमा सबैजनाले एकदमै आनन्दका साथ काम भएको थियो अब सान दाई हाम्रो अर्जुन दाई अनि उहाँहरूको टिम भन्ने बित्तिकै कस्तो आउला भन्ने एउटा त्यो कन्फ्युजन हुँदैन क्या किनभने उहाँहरूको काम अलरेडी एउटा पर्फेक्सनको लेभलमै भइरह हुन्छ त्यो कारणले गर्दाखेरि पनि गीत राम्रो हुन्छ र काम पनि राम्रो हुन्छ भन्ने चाहिँ ढुक्क नै थियो र सुटमा पनि एकदमै सहज तरिकाले काम भयो र रञ्जितजीसँग अब फर्स्ट टाइम स्क्रिन सेयर इन एउटा म्युजिक भिडियोमा भयो सो इट वाज भेरी ग्ल्याड टु वर्क विथ यु अनि अझै पनि वी होप टु सी यु मोर इन अरू पनि प्रोजेक्ट्सहरूमा इम्प्रेस छ भन्नुभयो होइन मुभी पनि गर्नुभएको छ तर लिड रोलमा नै हजुरलाई चाहिँ हामी कहिले देख्न पाउने कि कहिले सुन्न पाउने के छ लिड रोलमा होइन कुराहरू आइ नै रहेको हो अहिले पनि हामी कति प्रोजेक्टहरू कुरा गरि नै राखेको छौँ तर सिडनीको मेरो बिजनेसहरूले गर्दाखेरि अहिले तुरुन्तै टाइम दिन नसक्ने अवस्था भएको हुनाले अहिले तुरुन्तै चाहिँ मैले कमिटमेन्ट दिन सकिरहेको छैन तर होपफुली मोस्ट प्रोबेबली भोलि मलाई बिग स्क्रिनमा एज अ लिड एक्टर देख्न सक्नु हुने चान्स चाहिँ छ ओके सो वर्षाजीसँग नै देख्न सकिन्छ कि के छ आई मिन वर्षाजीसँग नै मुभीमा पनि फेरि पनि गर्ने मन छ कि हजुरलाई मैले भनिहालेँ चान्सेस आर देयर हेलो भिडियो अस्ति भर्खर खिच्यो क्या पुरानो जस्तो लागेर त्यतिखेर अलिकति मोडी अलिक घट गर्छु भन्नुभयो त्योभन्दा अहिले चाहिँ धेरै कम भइसक्यो त्यतिखेर त्यो के न्यु इयरको प्यान्ट के गर्दा खाना त्यसले गर्दा होला अहिले मैले त पोसिलिप भइसक्यो सरी त्यसको लागि होइन जस्तो लाग्यो होइन नि दरवाजा स्क्रिन भएको मान्छे झन् हामी प्राउड गरिदिनु हो त्यतिखेर अब यस्तो हुन्छ त्यसको लागि सरी एक्सक्युज सरी त्यस्तो भयो क्या बढी क्लोज सर्टहरू बढी खेल्नुपर्ने भन्नाले होइन त्यो भएर अलिक ठुलो देख्थ्यो फेरि अब त्यस्तो तपाईँलाई लाग्यो त्यो त्यो भयङ्कर ठुलो जस्तो देखेर जस्तो लाग्यो तपाईँलाई लाग्यो मात्र मलाई लाग्यो
ओके सो वर्षा म्यामलाई अर्को क्वेसन होइन अब फिल्म नै इन्टरटेनमेन्ट भएपछि रमाइलो त भइहाल्छ सुटमा तर पनि अविस्मरणीय पल हुन्छ नि यो म्युजिक भिडियो सुटको क्रममा चाहिँ एकदमै रमाइलो लागेको पल अझै पनि सेयर गर्छु रमाइलो भन्दा पनि एट द एन्ड अफ द सुट मलाई एकदमै जोड भएको थियो त्यो दिन लाइक त्यो त्योभन्दा दुई दिन अगाडि चाहिँ पानीमा भिज्न पर्ने सर्ट थियो एउटा अर्को प्रोजेक्टमा होइन दिनभरि भिजे थिएँ अब चिसोमा अनि त्यो लास्ट पार्टमा चाहिँ अलिकति एकदमै मैले गर्दाखेरि सबैलाई रस पनि भएको थियो एकदमै बिरामी भएर चाहिँ लगभग कोल्याप्सै हुनुपर्ने जस्तो स्थिति आएको थियो त्यही भएर लास्ट लास्टमा पनि अलिकति मेरो फेस अलिकति डाउन देखाएछ बिकज अफ द्याट त्यो एउटा चाहिँ बिर्सिन नसकिने हाम्रो यता रञ्जित सरको केही छ बिर्सिन नसकिने होइन होल सो नै बिर्सिन सक्दिनँ होइन ओभरअल एकदमै रमाइलो भएको थियो सो त्यस्तो पर्टिकुलर इन्सिडेन्ट भन्ने चाहिँ छैन सो ओभरअल सो रमाइलो र होल सो नै मैले बिर्सिन सो बिजनेस हेन्डल गरिराख्नु भएको थियो होइन र अहिले म्युजिक भिडियो होइन डिफ्रेन्स के रह्यो अनि कुन चाहिँ अलिक सजिलो लाग्यो तपाईँलाई सजिलो त दुइटै छैन तर आ प्यासन अब मेरो बिजनेस म चाहिँ फुल टाइम रिल्स एजेन्ट भन्न रुचाउँछु एजेन्ट हुँदै गर्दाखेरि त्यहाँ पनि क्यामेरा प्रपर्टीको भिडियो एनिमल चाहिँ हुन्छ दुइटैमा प्यासन भएको हुनाले दुइटै रमाइलो लाग्छ तर सजिलो दुइटै छैन त्यो अब प्लानिङ चाहिँ अहिलेसम्मको प्लानिङमा चाहिँ चैतको लास्टमा छ अब थाहा छैन अब प्लानिङ चाहिँ चैतको लास्टमा नै छ www.fewatimes.com